नमस्कार। कार्यक्रम आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति तथा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति रहेको यो कार्यक्रम हरेक 15-15 दिनको अन्तरालमा मङ्गलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान तथा प्रविधि जगतमा भए गरेका रोचक गतिविधि तथा जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको सुरुवात गरौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। दक्षिणी तथा उत्तरी गोलाधार बीच घुमिरहेको ट्रपिकल रेनबेल्टले विश्वभरिका जनसङ्ख्यालाई आवश्यक पर्ने झन्डै 40% पानीका स्रोतहरू प्रदान गर्दछ। तर जलवायु परिवर्तनका कारण मौसम परिवर्तन हुने र ढिलो वर्षा हुने गर्दछ। अनुसन्धानकर्ताहरूले विभिन्न मोडलहरू प्रयोग गरेर जलवायु परिवर्तनको अध्ययन गर्ने क्रममा समुद्र तथा जमिनमा भने मौसम परिवर्तन भिन्न किसिमले हुने गरेको पाइएको छ। जमिनमा लगातार वर्षा हुने क्रम ढिला देखिए तापनि समुद्रमा भने खासै परिवर्तन पत्ता लगाउन सकेको छैन। यसै सन्दर्भमा जलवायु परिवर्तनले मौसम परिवर्तन मात्र नभई पृथ्वीको जलचक्र अवधि पनि सुस्त पारेको र वर्षायाम ढिला भएको देखिन्छ। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ यही विषयलाई केन्द्रित पारेर तयार पारिएको केही विस्तृत जानकारी। जलवायु परिवर्तन र बढ्दो तापक्रमले पृथ्वी प्रभावित भइरहँदा पृथ्वीको जलचक्र अथवा वाटर साइकल अवधि पनि सुस्त भएको US डिपार्टमेन्ट अफ एनर्जी पेसिफिक नर्थ वेस्ट नेसनल ल्याबोरेटरीको अनुसन्धानकर्ताहरूले खुलासा गरेका छन्। अनुसन्धानकर्ताहरूले सन् 1980 देखि 2019 सम्मको जल तथा मौसम विज्ञानका तथ्याङ्कहरूलाई विश्लेषण गर्दा उच्च ग्रिनहाउस ग्यासको मात्रा बढेको र मानवद्वारा उत्पन्न एरोसोलको मात्रा घटेकोले नर्दर्न ट्रपिकल ल्यान्ड र साहिलमा झन्डै 4 दिन वर्षा ढिलाइ भएको बताएका छन्। उक्त ढिलाइले सुस्त बाली उत्पादन तथा उच्च तापक्रम र बन्ने आगो जस्ता खतराहरू पनि निम्त्याउन सक्नेछ। वर्षा ढिलो हुनुको मुख्य कारण भनेको वातावरणमा ओसको मात्रा बढ्दै जानु हो। ग्रिनहाउस ग्यासहरूले पृथ्वीको सतहको तापक्रम बढाउँदै जाँदा धेरै मात्रामा पानीका बाफहरू वायुमण्डलमा प्रवेश गर्छन्। उक्त बाफहरूले वायुमण्डलको तापक्रम वृद्धि गर्ने र फलस्वरूप मौसमहरू परिवर्तन भई वर्षायामको अवधि पनि परिवर्तन हुने गर्दछ। वायुमण्डलमा पानीको बाफहरू अधिक मात्रामा भएका कारण उक्त बाफहरू सोच्न लामो समय लाग्दछ र ढिला वर्षा हुने गर्दछ। कृषि अर्थतन्त्र भएको देशहरूमा वर्षा ढिलाइले बाली उत्पादनमा नकारात्मक असर पारी अधिकांश जनसङ्ख्याको जीविकालाई जोखिममा पार्न सक्छ। मानव निर्मित एरोसोल्स जस्तै जलिरहेको जीवाश्म इन्धनबाट उत्पादित कणहरूले सूर्यको प्रकाशलाई प्रतिबिम्बित गर्छन् र वायुमण्डलमा ग्रिनहाउस ग्यासेसद्वारा उत्पन्न उच्च तापक्रम घटाएर उक्त कणहरूले वायुमण्डल चिसो बनाउँदछ। यद्यपि वायुको गुणस्तर ध्यानमा राखी सुधार गर्ने क्रममा एरोसोलको मात्रा घटेको र वायुमण्डलमा तापक्रम बढेर पछिल्ला दशकहरूमा मनसुन वर्षा ढिलाइ भएको अध्ययनले देखाएको छ। यसरी एरोसोलको मात्रा घट्ने क्रम र ग्रिनहाउस ग्यासको मात्रा बढ्ने क्रम निरन्तर रहिरहेमा भविष्यमा वर्षायाम अझै ढिलाइ हुनेछ। यो शताब्दीको अन्तसम्ममा अनुसन्धानकर्ताहरूले वर्षा मौसम नर्दर्न ट्रपिकल ल्यान्डमा 5 दिनभन्दा बढी र साहिलमा 8 दिनभन्दा बढी ढिलाइ हुने अनुमान गरेका छन्। पृथ्वीमा धेरै जसो पानी समुद्री सतहमा रहेको छ। समुद्रमा रहेको पानीहरू सौर्य किरणले गर्दा तात्ने र बाफहरू बन्ने गर्दछन्। यसरी समुद्री सतह तथा माटो र बोट बिरुवाबाट प्रवाहित हुने पानीहरू बाष्पीकरण भई द्रवीकरण हुन्छन् र बादलहरू बनी अन्ततः वर्षा हुने गर्दछ।
सौर्य विकिरणहरू शक्तिशाली रहेको नर्दर्न ट्रपिकल ल्यान्डमा हावाका वेगहरू पनि सबैभन्दा तीव्र हुने गर्दछ। अन्तरिक्षबाट पृथ्वीलाई हेर्दा यी शक्तिशाली हावाका वेगहरू, जसमा शक्तिशाली रेन ब्यान्ड्स र आँधीका वेगहरू हुन्छन्, उक्त वेगहरूले ग्रहलाई मध्य भागमा वरिपरि घेरेको देखिन्छ। मौसम परिवर्तन हुँदै जाँदा सूर्य गोलाधारको बीचमा सर्छ र रेन ब्यान्ड पनि सर्दछ। रेन ब्यान्ड जमिनमा पुग्न साथ मनसुन सुरुवात भएको जनाउँछ र पर्याप्त पानी आपूर्ति हुन्छ। मानव क्रियाकलापद्वारा निर्मित ओसिलो वातावरणमा भने उच्च तापक्रम रहेकोले रेन ब्यान्डको सञ्चालन पनि ढिला हुने र मनसुन वर्षाको सुरुवात पनि ढिलो हुने गर्दछ। अन्वेषकहरूले करिब 1 दशक पूर्व जलवायु मोडलिङ प्रयोग गरेर वर्षा ढिलाइको अध्ययन गरेका थिए। यद्यपि तथ्याङ्कहरूमा वर्षा ढिलाइको कारक औँल्याउन चुनौतीपूर्ण रह्यो। सर्वप्रथम, मानवीय प्रभावका कारण पृथ्वीको मौसममा दिन प्रतिदिन र वर्षमा परिवर्तनशीलता छुटाउन कठिन काम रहेको र दोस्रो, तथ्याङ्कहरू सङ्कलन गर्न। प्रत्येक वर्ष तापक्रम र वृष्टिपातको रेकर्डमा धेरै भिन्नता पाइन्छ। विश्वभरिको तापक्रम रेकर्ड गरेका तथ्याङ्कहरू लामो अवधिसम्म सङ्कलन भएको, पर्याप्त रहेको र प्रत्यक्ष मापन गरिएको हुन्छ भने वर्षाको रेकर्ड गरेको तथ्याङ्कहरू तुलनात्मक रूपमा थोरै अवधिसम्म मापन गरिएको हुन्छ। उपग्रहहरूले बादल र पानीका थोपाहरूले प्रतिबिम्बित गरेका ऊर्जाका आधारमा अप्रत्यक्ष रूपमा भूमण्डलीय वर्षाको मापन गर्छन्। बिस्तारै विभिन्न मोडलहरूको आरम्भ भएपछि विश्वव्यापी रूपमा जलवायु र मौसम परिवर्तनका तथ्याङ्कहरू भरपर्दो तरिकाले रेकर्ड हुन थाले। मौसमविदहरूले 8वटा घुमिरहने तथ्याङ्कका सेटहरू 243 वटा नमुनाहरूसँग प्रयोग गरेर अन्ततः उत्तरी गोलार्धमा वसन्त ऋतुमा वास्तवमै वर्षा ढिलाइ भएको पत्ता लगाउन सफल भए। दोस्रो विश्वयुद्धपछि धेरैजसो मौसम परिवर्तन भएको थियो। आर्थिक विकासको क्रममा ग्रिनहाउस ग्यास उत्सर्जनमा वृद्धि भएको र सन् 1980 देखि नै एरोसोलको उत्सर्जनमा कमी आएको अध्ययनले देखाएको छ। यद्यपि मानव गतिविधिले मात्र नभई समुद्री सतहमा तापक्रमको भिन्नता र अन्य कारकहरूले पनि मौसम परिवर्तन भई वर्षायाम ढिलाइ हुन सक्छ। वृष्टिपात पृथ्वीको प्रणालीको एक महत्त्वपूर्ण तत्त्व हो। वृष्टिपातले नर्दर्न ट्रपिकल ल्यान्डबाट उच्च अक्षांशमा ताप सार्ने क्रमले पृथ्वीको तापक्रमलाई नियन्त्रण गर्दछ। यद्यपि यो प्रणाली लामो अवधिसम्म रहिरहेमा जलवायु परिवर्तनको रूपमा परिचित हुन्छ। वायुमण्डलमा ग्रिनहाउस ग्यासेसको मात्रा उच्च रहँदा जलवायु परिवर्तन हुने गर्दछ। मौसम परिवर्तन अपरिहार्य र प्रकृतिमा अस्थिर हुने गर्दछ। यद्यपि 20औं शताब्दीको जलवायु परिवर्तन भने जीवाश्म इन्धनबाट उत्पन्न कणहरू तथा ग्रिनहाउस ग्यासको अत्याधिक उत्सर्जन र शहरीकरण जस्ता मानवीय क्रियाकलापसँग प्रत्यक्ष जोडिएको देखिन्छ। पृथ्वीको सतह तात्दै जाँदा सतहको तापक्रम मात्र नभई बाष्पीकरण पनि बढ्दै गर्दछ। पर्याप्त ओसिलो वातावरण भएमा बाष्पीकरण बढ्ने सम्भावना झन बढी हुने गर्दछ। तापक्रम बढ्दै जाँदा वायुमण्डलमा पनि सोच्ने क्षमता पनि बढ्दै जान्छ र वास्तवमै वायुमण्डल ओसिलो हुन्छ, जुन विश्वका विभिन्न स्थानहरूमा अवलोकन गर्न पाइन्छ। सन् 1973 देखि युनाइटेड स्टेट्स र गल्फ अफ मेक्सिकोको 20,000 फिटमा रहेको वायुमण्डल 10% ओसिलो भएको देखिन्छ। यसरी विश्वव्यापी रूपमा बढ्दो बाष्पीकरणलाई सन्तुलन गर्न पर्याप्त मात्रामा वृष्टिपात हुनु पर्दछ। वायुमण्डलीय ओसले वर्षा र हिमपातको दरलाई सिधै प्रभाव पारे पनि उक्त वर्षा र हिमपातको क्रमलाई भन्ने स्पष्ट पार्न सकेको छैन। त्यसैले जलवायु परिवर्तनको कारण वायुमण्डलमा ओसको मात्रा उच्च रहेको र फलस्वरूप ठूलो वर्षा हुने तर्कहरू प्रस्तुत भइसकेका छन्।
विभिन्न मोडलहरू प्रयोग गरेर वर्षाको मात्रा परीक्षण गर्नुभन्दा ओसको मात्रा, वर्षाको दर तथा क्रम र कसरी जलवायु परिवर्तनसँग बदलिँदैछ भनेर अध्ययन गर्नु बढी महत्त्वपूर्ण र फलदायी हुन सक्छ। वनस्पतिहरूले प्रकाश संश्लेषणको क्रममा कार्बन डाइअक्साइडलाई स्टार्च जस्तो जैविक तत्त्वमा रूपान्तरण गर्छन्। उच्च मात्रामा रहेको कार्बन डाइअक्साइड भएको वातावरणमा वनस्पतिहरू हुर्कदा उत्पादन हुने स्टार्चको मात्रा पनि बढी हुने गर्दछ। यसरी धेरै मात्रामा CO2 भएमा वनस्पतिहरूमा CRCT अथवा CO2 रेस्पोन्सिभ CCT प्रोटिनको मात्रा पनि बढी हुने गर्दछ। यसरी वनस्पतिहरूमा भएको CRCT प्रोटिनले स्टार्च संश्लेषण प्रक्रियामा भूमिका रहेको ज्ञात भए तापनि उक्त प्रणालीले कसरी काम गर्छन् भन्ने वैज्ञानिकहरूमा अज्ञात नै थिए र हालसालै जीव वैज्ञानिकहरूले प्रकाश संश्लेषणद्वारा उत्पन्न स्टार्च संश्लेषणलाई वनस्पतिहरूले कसरी नियन्त्रण गर्छन् भन्ने प्रणालीलाई बुझ्न सफल भएका छन् र उक्त सफलताले अन्नबालीको गुणस्तर तथा उत्पादनमा योगदान पुर्याउन सक्ने कुरामा पनि आशावादी देखिन्छन्। वनस्पतिको क्रम विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने स्टार्च कार्बोहाइड्रेटहरूको सङ्कलन हुने प्रमुख भण्डार हो। प्रकाश संश्लेषणको क्रममा स्टार्चहरू दिउँसो पातहरूमा सङ्कलन हुन्छन् र रातको समयमा वनस्पतिहरूको निरन्तर श्वास प्रश्वास तथा क्रम विकासको लागि पुनः परिचालन हुन्छन्। कार्बनको मात्रा परिवर्तन हुँदा वनस्पतिहरूको क्रम विकासमा असर पुग्दछ। स्टार्चले वनस्पतिको क्रम विकासलाई नियन्त्रण गर्दै उक्त असरलाई सामना गर्न मुख्य भूमिका खेल्छ। यसरी स्टार्चको मात्रा कम भएको वनस्पतिहरू राम्रोसँग हुर्कन नपाई छोटो अवधिमै मर्ने गर्दछ, जसले अझ बढी स्टार्चको महत्त्वलाई स्पष्ट पार्दछ। हेटेरोट्रोपिक स्टोरेज अर्ग्यान जस्तै सोलानम ट्युबरसम अथवा आलु वा बिउहरूमा स्टार्चले लामो समयसम्म कार्बनलाई सङ्कलन गर्दछ र भविष्यमा वनस्पतिको प्रजनन वृद्धिलाई सहयोग पुर्याउन परिचालन हुन्छ। यसको साथसाथै स्टार्च आर्थिक हिसाबले पनि धेरै महत्त्वपूर्ण छ। पृथ्वीमा सेलुलोज पछि स्टार्च सबैभन्दा प्रशस्त उपलब्ध हुने बायोपोलिमर हो र खाना तथा खुवाउन प्रयोग हुने सबैभन्दा महत्त्वपूर्ण कार्बोहाइड्रेट पनि हो। त्यसकारण स्टार्च हाम्रो दैनिक आहार तथा धेरै औद्योगिक प्रयोगहरूका लागि आवश्यक कच्चा पदार्थहरूको प्रमुख स्रोत हो। वनस्पतिको स्टार्च संश्लेषण प्रणाली बुझ्न सकेमा नयाँ रणनीतिहरू प्रयोग गरेर बाली उत्पादन सुधार गर्न सकिन्छ। विगत केही वर्षदेखि स्टार्च मेटाबोलिजम अनुसन्धानको गहन विषय बन्दै आएको छ, जसका कारण मेटाबोलिजम प्रणालीमा समावेश भएका इन्जाइमहरू सम्बन्धी जानकारी प्राप्त भएको छ। यद्यपि स्टार्च मेटाबोलिजम नियन्त्रण गर्ने सङ्केत तथा प्रणालीहरू सम्बन्धित प्रश्नहरू भने रहिरहेको छ। प्रकाशको मात्रा परिवर्तन हुँदा वनस्पतिहरूमा कार्बन सन्तुलनमा पनि परिवर्तन हुने गर्दछ। प्रकाशको तीव्रता, गुणस्तर तथा वनस्पतिको वृद्धि र विकासमा प्रयोग हुने कार्बनको दर परिवर्तन हुँदा प्रकाश संश्लेषण दर पनि परिवर्तन हुन्छ र वनस्पतिहरूले कार्बनको मात्रामा भिन्नता पनि अनुभव गर्छन्। रातको समयमा वनस्पतिको विकास र मेटाबोलिजमको लागि पर्याप्त कार्बन आवश्यक हुने भएकोले दिउँसोको समयमा स्टार्च संश्लेषण नियन्त्रण गर्नु आवश्यक देखिन्छ। छोटो समय भएको अवस्थामा वनस्पतिहरूको प्रकाश संश्लेषण प्रक्रिया कम हुने भएकोले रातको समयमा सुगरको मात्रा घट्दछ, जसले गर्दा वनस्पतिको क्रम विकासमा कार्बनको प्रयोग अस्थायी रूपमा प्रतिबन्धित हुन्छ। कोबी विश्वविद्यालयका एसोसिएट प्रोफेसर फुकायामा हिरोशीको नेतृत्वमा रहेका अनुसन्धान कर्मीहरूले स्टार्च संश्लेषण प्रक्रियामा भूमिका निर्वाह गर्ने CRCT भित्र रहेको 14-3-3 प्रोटिन्सले उक्त नियन्त्रणमा भूमिका खेल्दै आएको प्रश्न पारेका छन्। सर्वप्रथम अनुसन्धानकर्ताहरूले CRCTले स्टार्च संश्लेषण प्रक्रियामा आबद्ध प्रोटिनहरूका वंशाणुलाई नियन्त्रण गर्ने अनुमान लगाए।
वंशाणु तत्त्वहरूलाई नियन्त्रण गर्ने प्रोटिनलाई ट्रान्सक्रिप्सन कारक भनिन्छ। उक्त ट्रान्सक्रिप्सन कारकहरू अन्य प्रोटिनसँग संयोजन भई जटिल तत्त्वहरू निर्माण गर्छन्। अन्वेषकहरूले वनस्पतिभित्र रहेका सीआरसीटीको मात्रा विश्लेषण गर्दा उक्त सीआरसीटी प्रोटिनले जटिल तत्त्वहरू निर्माण गर्न सक्ने क्षमता पत्ता लगाए। कोलेम्स भास्कुलर बन्डलमा सीआरसीटी प्रोटिन सञ्चालित भइसकेपछि स्टार सङ्कलन हुने प्यारेन्काइमा सेलमा उक्त सीआरसीटी सर्ने र सक्रिय हुने सम्भावना देखियो। साथै स्टार संश्लेषणमा आबद्ध जिनहरू नियन्त्रण गर्ने ट्रान्सक्रिप्सन फ्याक्टरलाई सीआरसीटी प्रोटिनले पनि समर्थन गरेको देखियो। हालसम्म 1433 प्रोटिन र स्टार्चको मात्रा एक अर्कामा निर्भर नरहेको अवगतै भए पनि अनुसन्धानका नतिजाले सीआरसीटी प्रोटिन र स्टार्चको मात्रा एक अर्कासँग निर्भर रहेको निष्कर्ष पत्ता लगायो र अन्ततः अनुसन्धानकर्ताहरूले 1433 प्रोटिन र सीआरसीटी प्रोटिनले सक्रिय नहुने जटिल तत्त्वहरू निर्माण गर्छन् भनेर अनुमान गरे। स्टार संश्लेषण वनस्पतिहरूका लागि एकदमै महत्त्वपूर्ण प्रक्रिया हो र उक्त प्रक्रियालाई सीआरसीटी प्रोटिनले नियन्त्रण गर्दछ। सीआरसीटी प्रोटिनको आधारमा नै बालीको गुणस्तर तथा उत्पादनमा सुधार गर्न सकिन्छ। उच्च मात्रामा कार्बन डाइअक्साइड रहेको वातावरणमा सीआरसीटी सक्रिय हुन्छन् र यही विशेषतालाई अध्ययन गरेमा भविष्यमा उच्च कार्बन डाइअक्साइड भएको वातावरणमा उपयुक्त बाली नालीहरू छनौट गर्न सकिनेछ। साथै अनुसन्धानकर्मीहरूले वनस्पतिमा सीआरसीटी जस्तै गुण भएका अरू वंशाणुहरू पनि पत्ता लगाइसकेका छन् र मुख्यतया उच्च स्टार्च रहेको बाली जस्तै आलुहरूमा पनि सीआरसीटीको भूमिकामा हाल अध्ययन गरिरहेका छन्। समय, विज्ञान तथा प्रविधिको विकास हुँदै गर्दा मानवहरूमा भूत तथा भविष्यकालमा पनि यात्रा गर्न सकिन्छ भन्ने भ्रम रहिआएको छ। यी कुराहरू भ्रम मात्रै हुन् कि वास्तवमै काल यात्रा गर्न सकिन्छ त? यही सन्दर्भमा कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमको अर्को नियमित स्तम्भ भ्रम र वास्तविकता डाक्टर सनत कुमार शर्माज्यूको साथमा। वास्तवमा काल यात्रालाई संक्षिप्तमा एउटा शब्दमा भनिएस काल यात्रा सम्भव छ। तर हामीले के देख्छौँ भने जस्तो रसायनशास्त्र र गणितमा त्यसका रिएक्सनहरू, गणितशास्त्रका इक्वेसनहरू, समीकरणहरू अग्रगामी पनि छन्, पश्चगामी पनि छन्, अर्थात् तिनीहरू रिभर्सेबल छन्, अगाडि पनि जान सकिन्छ, पछाडि पनि जान सकिन्छ। तर आइन्स्टाइनको फिल्ड इक्वेसन अनुसार स्पेस र टाइमलाई सेपरेट एन्टिटी मानिन्थ्यो पहिले, तर आइन्स्टाइनको फिल्ड इक्वेसनले के चाहिँ स्पष्ट पारिसकेको छ भने स्पेस र टाइम डिफ्रेन्ट एन्टिटी नभएर दे आर पार्ट, एउटै पार्ट जस्तो हुन् एउटै रूपमा, र हामीले स्पेस र टाइमलाई फरक फरक रूपमा नहेरेर एकै रूपमा हेर्न सक्छौँ। त्यस कारण हामीले स्पेस र टाइमलाई यो चाहिँ 4 डाइमेन्सन पनि हामी भन्न सक्छौँ। हामीसँग 3टा डाइमेन्सन छ, लम्बाइ, चौडाइ र उचाइ, र एउटा टाइमको पनि एउटा चौथो डाइमेन्सन हामी त्यसलाई लिन सक्छौँ। अब त्यसैले जब काल यात्रा गर्दा अहिले हाम्रो एउटा सर्टेन स्पिड छ, एउटा स्पिडले समय अगाडि बढिरहेको छ। हामी सुतौँ, बसौँ या चाहिँ हामी दौडौँ, जे गरौँ, हामी नाचौँ, चुप लागेर बसौँ, समय रोकिँदैन। यो कन्टिन्युटली हामीले भनौँ भने 1 मिनट पर सेकेन्डको गतिले निरन्तर रूपमा यो प्रभाव भइरहेको छ। यदि हामीलाई फ्युचरमा जानु छ भने हामीले यो गतिभन्दा तीव्र गतिमा अगाडि जानुपर्ने हुन्छ र त्यसभन्दा यदि हामी स्लो गतिमा गयौँ भने पछाडि जान सक्छौँ। तर त्यसका लागि चाहिँ केही सर्टेन नियमहरू, रुलहरू र केही मेसिनहरू हुनुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि काल यात्रा हामीले अहिले स्पष्ट रूपमा हामी देख्न सक्छौँ कि काल यात्रा सम्भव छ भनेर हामीले चाहिँ देखिसकेका छौँ। उदाहरणको लागि सेटेलाइट, जब हामी कुनै जति हाम्रो गति बढ्छ, स्पिड बढ्छ र हामी यदि प्रकाशको गतिको सामिप्यमा पुग्यौँ भने टाइम डाइलेसन अर्थात् हाम्रो एजहरू पनि स्लो हुन थाल्छ। उदाहरणको लागि एउटा पृथ्वीमा 2 जना व्यक्तिहरू छन्, ट्विनहरू छन् भने उनीहरू अन्तरिक्षमा गए भने अन्तरिक्षमा यात्रा गर्ने, प्रकाशको गतिले यात्रा गर्ने र यहाँ बस्नेको चाहिँ केही समयपछि, केही वर्षपछि ऊ फर्केर आयो भने पृथ्वीमा बस्ने उसको ट्विन बुढो भइसकेको हुन्छ जबकि ऊ जवान नै हुन्छ। र यो चाहिँ घडी स्लो हुन्छ भन्ने कुराहरू हामीले चाहिँ प्रमाणित भइसकेको छ। जमिनमा एउटा घडी राखेर अर्को घडीलाई हामीले प्लेनमा लिएर गयौँ भने प्लेनमा उडिरहेको र यसको केही समयपछि तुलना गर्यो भने पृथ्वीमा बसेको घडी स्लो भइसकेको हुन्छ। त्यस्तै गरेर हाम्रो पृथ्वीको वरिपरि घुमिरहेका सेटेलाइटहरू पनि सेटेलाइट
14,000 किलोमिटर प्रति घन्टाको दरदेखि लिएर 20,000 किलोमिटर प्रति घन्टाको दरले पृथ्वीको वरिपरि हाम्रो सेटेलाइटहरू घुमिरहेका छन्। त्यसैले हाम्रो पृथ्वीमा भएको घडी र तिनीहरू घडीमा क्रमिक रूपमा स्लो हुने जान्छ र केही समयपछि हामीले के हुन्छ भने सेटेलाइटको समयलाई र यहाँको समयलाई मिलाउनु पर्ने हुन्छ। यदि हामीले त्यो मिलाएनौँ भने हाम्रो GPS प्रणालीले गर्दाखेरि हाम्रो फ्लाइटहरू, उडानहरू, मिलिट्रीको प्रयोग हुने चिजहरू एकदम त्यो दूरी फरक पर्न जान्छ र समस्या आउन थाल्छ। त्यसैले के देखिएको छ भने यदि हामीले काल यात्रा गऱ्यौँ भने, यदि प्रकाशको गति बढायौँ या हाम्रो स्पिड बढ्यो भने हामीले के हुन्छ भने समय चाहिँ स्लो हुन जान्छ, समय विस्तार हुन जान्छ र हामी काल यात्रामा जान सक्छौँ। तथापि हामीले काल यात्रा गर्नको लागि जस्तो वर्म होल, ब्ल्याक होल, रोटेटिङ ब्ल्याक होलहरू छन्, वर्म होलहरू छन्, त्यसको थ्रुबाट त्यसलाई क्रिएट गरेर हामीले कुनै सर्टेन संयन्त्र बनाएर हामीले एउटा समयलाई ऱ्याप अर्थात् काललाई पनि ऱ्याप गऱ्यौँ भने के हुन्छ भने त्यो पलबाट, त्यो बाटोबाट, त्यो वर्म होलबाट, त्यो कृमि छिद्रबाट हामी फेरि काल यात्रा गर्न सक्छौँ। त्यसकारण अहिले हामीसँग भएको साधन स्रोतबाट त्यस्तो काल यात्रा गर्न सम्भवै छैन, किनभने हामीसँग अहिले प्रकाशको गतिको आधा त के 1/4को नजिक पनि पुग्न सक्ने हामीसँग त्यस्ता यन्त्रहरू, त्यस्ता रकेटहरू या त्यस्तो कुनै यानहरू छैनन्। र त्यसैले अहिलेको वर्तमान परिप्रेक्ष्यमा हामी काल यात्रा गर्न सक्दैनौँ, तर निरन्तर रूपमा काल यात्रा त भइ नै रहेको छ। कार्यक्रममा अब प्रस्तुत रहेको छ कार्यक्रमको अर्को नियमित स्तम्भ प्रश्नोत्तरको, जस अन्तर्गत यहाँहरूले नै सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुनेछ। नमस्कार, मेरो नाम सुषमा लामिछाने, म वीरेन्द्र मल्टिपल क्याम्पसबाट। मेरो क्वेसन यस प्रकार छ, के हामीले आर्टिफिसियली ब्ल्याक होल क्रिएट गर्न सकिन्छ? ब्ल्याक होल अर्थात् नेपालीमा कृष्ण छिद्र भनिन्छ। यो हामीले कृत्रिम रूपमा पृथ्वीमा बनाउन सकिन्छ कि सकिन्न भन्ने, सर्वप्रथम त यो के हो र यो कसरी बन्छ भन्ने कुरा बुझौँ, त्यसपछि सकिन्छ कि सकिँदैन भन्ने त्यसपछि कुरा गरौँ। जब धेरै पिण्ड भएको पदार्थहरू एक ठाउँमा खुम्चिन्छ र अत्यन्त धेरै गुरुत्वाकर्षण र अत्यन्त धेरै डेन्सिटी घनत्व भएर चाहिँ एक ठाउँमा खुम्चिन्छ र गुरुत्वाकर्षण एकदमै धेरै हुन्छ, त्यस्तो अवस्थामा चाहिँ त्यो अत्यन्त धेरै गुरुत्वाकर्षणको कारणले गर्दाखेरि चाहिँ वरिपरिका पदार्थहरू त्यो ठाउँमा, त्यो वस्तुमा जान्छन् र फेरि बाहिर निस्किन सक्दैनन्। यतिसम्म कि प्रकाश पनि त्यहाँ गयो भने फेरि त्यहाँबाट बाहिर निस्किन सक्दैन। त्यस्तो वस्तु अथवा त्यस्तो स्थानमा चाहिँ हामी ब्ल्याक होल अथवा कृष्ण छिद्र भन्छौँ। अब यो कसरी बन्छ भन्दाखेरि चाहिँ सामान्यतः ताराहरू जुनबाट प्रकाशका तापहरू निस्किरहेका हुन्छन्, यो जुन प्रकाशका ताप निस्किने प्रक्रिया सकिएपछि यसको अन्त्य भनेको विभिन्न अवस्थामा हुन्छ। त्यसमध्येको एउटा अवस्था भनेको चाहिँ यो कृष्ण छिद्र वा ब्ल्याक होल हो। र जुनसुकै अवस्थामा पनि यो बन्दैन। जस्तो उदाहरणको लागि हामीले चाहिँ पृथ्वी ब्ल्याक होल बन्छ त या सूर्य ब्ल्याक होल बन्छ त भन्दाखेरि बन्दैन। त्यसमा अवस्था छ, कमसेकम सूर्यको पिण्डभन्दा 15 गुणा बढी या 20 गुणा बढी भएको तारा यदि छ भने त्यो चाहिँ अन्त्यमा गएर त्यो ब्ल्याक होल बन्ने अवस्था हुन्छ। र त्योभन्दा सानो छ भने ब्ल्याक होलमा अरू नै चिज बन्छ। त्यही भएर चाहिँ अहिलेसम्मको अवस्थामा, अहिलेसम्मको हाम्रो ज्ञान, अहिलेसम्मको हाम्रो प्रविधिलाई हेर्ने हो भने हामी पृथ्वीमा ब्ल्याक होल बनाउन सक्दैनौँ। मैले भनिसकेँ, कमसेकम पनि त्यो पिण्ड चाहिँ सूर्यको पिण्डभन्दा 15 गुणा बढी या अझ बढी हुनुपर्छ भनेपछि यो सम्भव छैन। यो त हामी बुझ्ने भयौँ। र यो नसके पनि अहिले वैज्ञानिकहरूले के कोसिस गरिरहेका छन् भने यो ब्ल्याक होलको केही गुणहरू चाहिँ यो पृथ्वीमा हाम्रो ल्याबमा चाहिँ हाम्रो प्रयोगशालामा त्यो बनाउन सकियो भने त्यो केही गुणहरू चाहिँ टेस्ट गर्न सकिन्छ कि परीक्षण गर्न सकिन्छ कि भनेर कोसिस चाहिँ गरिरहेका छन्। जस्तो उदाहरणका लागि इजरायलका केही वैज्ञानिकहरूले ब्ल्याक होलबाट हकिङ रेडिएसन, हकिङ विकिरण निस्किन्छ भन्ने कुरा चाहिँ प्रमाणित गर्नलाई चाहिँ त्यस्तो एउटा अवस्था केही परमाणुहरूमा खाँदेर चाहिँ गर्न कोसिस गरिरहेका छन्। केही हदसम्म उनीहरू सफल पनि भएको छन्। त्यस्तै ब्ल्याक होलले चाहिँ वरिपरिका सबै पदार्थहरू आफूसँग लिन्छ, प्रकाशहरू लिन्छ भनेर चाहिँ सबै कुरा देखाउन नसके पनि हामीले देख्ने प्रकाश मात्रै त्यहाँभित्र लिएर फर्किन नसक्ने अवस्था पनि गर्न कोसिस गरिरहेका छन्।
जस्तो उदाहरणको लागि चाहिँ प्रकाशको चाहिँ गति कुनै पदार्थभित्र कम हुन्छ र त्यस्तो अघि बढी घनत्व भएको पदार्थभित्र प्रकाश गति छिराएर त्यसमा हामी बेसमारी भुमरी जस्तो गरी घुमाउन सक्यौँ भने प्रकाशभित्र छिर्ने बाहिर निस्किन नसक्ने अवस्था पनि टेस्ट गरिरहेछ। यस्तो केही काकोभङका केही गुणहरू टेस्ट गर्न चाहिँ कोसिस गरिएको छ, तर यहाँ पृथ्वीमै कृत्रिम रूपमा चाहिँ यो बनाउन पनि सम्भव छैन। र यदि बनाउन त सम्भव छैन, यदि हामीले कल्पना गरौँ, हामीले यहाँ बनायौँ, हाम्रो प्रयोगशाला बनायौँ भने पनि रोचक कुरा के छ भने यससँगै त वरिपरि भएको सबै पदार्थसँग यसले त नियङ्दिन्छ, खाइदिन्छ, यति धेरै गुरुत्वाकर्षण छ। त्यस कारण चाहिँ यदि बनायौँ भने पनि त्यो बनाउने वैज्ञानिक प्रयोगशाला भएको वरिपरि भएका अन्य विभिन्न उपकरणहरू पनि यससँग खाइदिन्छ, नियङ्दिन्छ। र यतिसम्म कि हामी पनि काकोभङ कस्तो रहेछ भने छेउमा गएर हेर्न गयौँ भने हामीलाई शुद्ध त्यहाँ तानेर खाइदिन्छ। त्यस कारण चाहिँ यो सम्भव छैन। अब भविष्यमा अरू प्रविधिले उसले चाहिँ गर्यो भने त अर्कै कुरा हो, तर आजसम्म चाहिँ यो सम्भव छैन। यसका साथसाथै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुनः अर्को श्रृङ्खलामा यस्तै रोचक गतिविधि तथा सामग्रीहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्म म प्रस्तोता सुनिता तथा सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हस्त, नमस्ते।